पटारी नेपाल तार मुर्कुची हुँदै गाइघाट एभ्रिथिङ विल बी फाइन। पहिलो नम्बरमा छ गुगल एयरपोर्ट बिलिभ इन यर सेल्फ डेज मे बी ब्याड पोखरा नारायणघाट गाइघाट राष्ट्रिय यातायात प्रणालीद्वारा सञ्चालित पञ्चधुरा। ओके बिलिभ इन यर सेल्फ डेज मे बी ब्याड नट अ लाइफ वान डे एभ्रिथिङ विल बी फाइन। अङ्ग्रेजीमा यस प्रेरणादायक भनाइसँगै अहिले चाहिँ म उदयपुरको गाइघाट रात्रि बस स्ट्यान्डमा आइपुगेको छु। वेलकम टु द ब्रान्ड न्यू एपिसोड अफ रबिन युट्युब च्यानल गाइज। यहाँनिर चाहिँ गाइघाटबाट काठमाडौँ चल्ने विभिन्न चर्चित नाम रहेको डिलक्स बसहरू छ। त्यो डिलक्स बसहरूको बारेमा तपाईँलाई जानकारी गराउन म यहाँ आएको छु। ओके त्यसै गरी पहिलो नम्बरमा छ गुगल एयर बस काठमाडौँ टु गाइघाट रहेको छ। गुगल एयर बस धरानबाट काठमाडौँ चल्ने गर्दछ। सो गाइघाटबाट पनि चल्ने रहेछ पहिलो नम्बरमा गुगल। त्यसपछि दोस्रो नम्बरमा बिन्दाबासी डिलक्स रहेको छ। पोखरा नारायणघाट गाइघाट रहेको छ। त्यसै गरी तेस्रो नम्बरमा गुगल डिलक्स नै रहेको छ। 5 पोखरी महादेव की जय काठमाडौँ पटारी नेपाल तार मुर्कुची हुँदै गाइघाट रहेको छ। यो चाहिँ र त्यसै गरी अर्को खतरा गाडी रहेको छ गाइघाटबाट सगरमाथा एयर बस रहेको छ। यो निकै नै चर्चित गाडी हो पूर्वको। यो कागजभित्रको काठमाडौँ पनि चल्ने गर्दछ। एकदमै भिआइपी गाडी ब्रान्ड न्यू गाडी नयाँ गाडी रहेको छ। सो गाइघाट लाहान काठमाडौँ सगरमाथा डिलक्स रहेको छ यो चाहिँ। त्यसै गरी यहाँ अर्को एउटा गाडी रहेको छ। यो गाडीको नाम चाहिँ पञ्चधुरा रहेको छ। आयुष राष्ट्रिय यातायात प्रणालीद्वारा सञ्चालित पञ्चधुरा ब्रान्ड न्यू गाडी रहेको छ। डिलक्स गाडी रहेको छ यो चाहिँ गाइघाट लाहान काठमाडौँ। यो गाडी पनि काठमाडौँदेखि काठमाडौँ चल्ने गर्दछ गाइज। र फाइनली गाइघाटबाट अर्को भिआइपी गाडी दरबार एसी रहेको छ। दरबार एसीको बारेमा हाम्रो धेरै गाइजहरूले भिडियो बनाउनु कमेन्ट गर्नुभएको थियो। सो आज पक्कै पनि एउटा भिडियो दरबार एसीको बारेमा भन्छ। दरबार एसी मात्र होइन यहाँ रहेका सबै गाडीहरूको बारेमा आज भिडियो बन्दै नै छ। सो खास गरी दरबार एसीलाई चाहिँ विभिन्न चाहिँ हाम्रो गाइजहरूले कमेन्ट गर्नुभयो अनुसार आज हामी पूर्व तयारीमा आएका छौँ। र त्यसै गरी अर्को एउटा गाडी रहेको छ पछाडिपट्टि गाइघाट टु काठमाडौँ चल्ने अर्को एउटा गाडी पनि रहेको छ। गाडीको नाम चाहिँ नि प्राइम। ओके प्राइम डिलक्स रहेको छ। पछाडिपट्टि छ गाडी काठमाडौँ लाहान गाइघाट यसरी रहेको छ। हामीलाई प्राप्त जानकारी अनुसार गाइघाटमा अरू पनि डिलक्स बसहरू छ जुन चाहिँ आफ्नो स्थानमा राखिएको छ। अहिलेतिर आउँछ ती सबै गाडीलाई खोलेर भिडियो बनाउने प्रयासमा हामी छौँ। हेरौँ आज कतिको चाहिँ साथ दिन्छ। ती सबै गाडीहरूको बारेमा भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिने हाम्रो उद्देश्य रहेको छ। राम्रो भिआइपी डिलक्स बसहरू गाइघाट काठमाडौँ चल्ने गर्छ। सबै गाडीहरूको बारेमा तपाईँहरूलाई जानकारी गराउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु